ल यो ठुलो बेल इन्टेक साइड सानो बेल एक्जस्ट साइड यो चाहिँ क्यापलेटर साइड जहिले ठुलो हुन्छ साइलेन्सर साइड सानो हुन्छ ल हेड कसरी फिटिङ गर्ने आज यो बताउन गइरहेछौँ हामी बेल वेलसिल लाग्यो हामीले चाहिँ गाइड चेन्ज गऱ्यौँ भने हुन त भेलकिटबाटै आउँछ वेलसिल गाइड चेन्ज गरे पार त्यो वेलसिल मजाले लाग्दैन त्यस कारण यो निलो वेलसिल हालेको हो त्यसपछि हाम्रो यहाँ मुनि आउँछ यो गाइड वासर यो हेर्न सक्नुहुन्छ दुई खालको हुन्छ यो चाहिँ टपको हो यो चाहिँ डाउनको हो यो चाहिँ तलतिर जान्छ यो चाहिँ माथितिर जान्छ यो माथितिरको हो तलतिरको यो माथिको बल्बलाई यसरी मोबिलमा छोपेर लाउँदाखेरि तपाईँको जुन ठुलो माटो हुन्छ त्यो चाँसिने डर हुँदैन यो सानो बेल्ब साइलेन्सरतिर लाग्यो यति त सबै नर्मल कुरा हो अब जान्नुपर्ने कुरा चाहिँ यो स्प्रिङमा छ के छ भनेदेखि यो जुन दबाईको भाग छ हेर्न सक्नुहुन्छ यता पराकिले चाहिँ यता दबाईको दबाईको भाग चाहिँ तल हुनु पऱ्यो दुईवटा स्प्रिङ हुन्छ एउटा बल्बमा दुईवटामा सेम त्यस्तै छ एउटा दबाईको भाग चाहिँ हेर्नु दबाईको चाहिँ माथि उठेको छ यो भाग चाहिँ तल हुनु पऱ्यो दुवैको यदि यसरी हामीले राखेनौँ भने गाडीमा हिटको समस्या आउने यदि पाहाड कुद्ने गाडी छ नि त्यसमा 10-20% पिकअप डाउन हुनसक्छ गाडी तात्न इन्जिन तातिन्छ ल त्यो तल राखेर फिट गर्नु पऱ्यो यसरी यो हाम्रो कटर बल्ब हो अथवा भेलको लक भेलको लक चाहिँ यसरी राख्नुपर्ने छ फिटिङमा हेर्न सक्नुहुनेछ यसरी जाने चाहिँ तलबाट गुट्टीको सपोर्ट दिए पार भेल तल नबस्ने चान्स हुन्छ यसरी चेक गर्नुपर्छ भेलको लक बस्यो बसेन नबसे पार यो भेलको लक हालिदिन्छ माथि पक्क पक्क आवाज सुन्दै हुनुहुन्छ यो टाइपको आवाज आउनु पऱ्यो लक बसेका पार होइन भने बसे छैन भने त्यति बेलै लक उस्टिहाल्छ यदि उस्टे पार लक खोज्न गाह्रो हुन्छ यदि स्प्रिङ उल्टो त्यो भएमा त दबाई भाग तल नआएमा गाडी हिट हुने पाहाड कुद्ने गाडी छ भने 10-20% पिकअप त्यसको डाउन हुनसक्छ भनेको जस्तो तान्दैन र गाडी चाहिँ ओभर तातिन्छ ल यसको टाइमिङ कसरी बसाल्ने के म यो पछि हेड बसालेर तपाईँलाई देखाउनेछु त्यसमा अर्को भिडियोमा हेड चाहिँ हाम्रो यो कटप्पा भाइ अर्थात् 9 टेरसको सान यसले बसाएको हो